आदरणीय सभापति ज्यू प्रमुख अतिथि ज्यू र आजका यस कार्यक्रमका हिरो यो काब्रिक काब्रिक बोलाञ्चोका असली सन्तान हाम्रो गंगालाल श्रेष्ठ ज्यू र यहाँ उपस्थित हुनुभएका तमाम नागरिकहरुमा म हार्दिक नमन गर्न चाहन्छु अहिले तपाईं हामी यहाँ बसिरहेको बेला यहाँ उभिरहेको बेला अचानक फोनको घण्टी बज्यो फोन आयो र फोन तपाईलाई जसले गर्यो उसले भन्यो तिम्री आमाको मृत्यु भएको छ तपाईको हालत के हुन्छ एक पटक परिकल्पना गर्नुस् एक पटक गम्भीर भएर सोच्नुस् तपाईको फोनको घण्टी बज्यो र तपाईको फोन गर्नेले भन्यो तिम्री आमाको मृत्यु भएको छ अब त्यो बेला तपाईको हालत के हुन्छ यही हालत भएपछि यो देशको हामी हाम्रो काम गरिरहेको बेला हामीले सुन्यौ तिम्रो देश तिम्रो नेपाल आमाको मृत्यु भइसकेको छ यो अवस्थामा पुगिसकेको छ यो देशका मानिसहरूले यो देशका नेताहरूले भन्ने कुरा हामीले थाहा पाइसकेपछि हामी राजनीतिमा आएको हो हामीलाई राजनीतिको कुनै शोक होइन यो बेलासम्म हामी हाम्रा व्यवसाय हाम्रा कर्महरू लेखक म एउटा लेखक हुँ म लेखेर बसिरहेको मान्छे हुँ मलाई कुनै राजनीतिको इच्छा थिएन सयौं किताबहरू लेखेँ मैले म त्यसमा रमाएर बसिरहेको बेला मैले सुने मैले थाहा पाएँ कि मेरी आमा नेपाल आमाको मृत्यु हुन हुन लागेको छ त्यस पछाडि अघि यहाँ रोमलाल सरले अति नै गम्भीर कुरा गरेर जानुभयो उहाँले भन्नुभयो तिमीहरू हामी सबै यहाँ मुर्दा जस्ता हौ हामी मुर्दा जस्ता हौ भनेर उहाँले हामीलाई भन्नुभयो वास्तवमा अब पनि हामी तिनै पुरानो सत्ता तिनै पुरानो शक्तिलाई फेरि पनि रोज्न चाहन्छौँ भने वास्तवमै हामी मुर्दा हौ र मुर्दाले परिवर्तन गर्न सक्दैन म यहाँहरूलाई अनुरोध गर्छु हामी जिउँदा हौ भन्नको लागि यहाँहरूसँग रिक्वेस्ट गर्छु एकपटक म एउटा नारा लाउन चाहन्छु र त्यो नारा तपाईँहरूले उठेर लगाइदिनु हुन नेपाल आमाको लागि यहाँहरू सबैले उठिदिनु हुन हार्दिक अनुरोध गर्छु म नेपाल आमा भन्छु यहाँहरू सबैले प्लिज यहाँहरूले अल्छी नमानिकन उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु यो हामी हाम्रो लागि होइन नेपाल आमाको लागि एकपटक हामीले अब जमर्को गर्ने उत्साह गर्ने बेला आएको छ त्यसकारण अब पनि हामी सुतिरह्यौँ अब पनि हामी मुर्दा हुनको लागि स्वीकार गरिरह्यौँ भने हामी यो देश रहनेवाला छैन म नेपाल आमा भन्छु यहाँहरूले पनि नेपाल आमाकी जय भन्नुहोला म सँगसँगै नेपाल आमाको जय होस् नेपाल आमाको जय होस् नेपाल आमाको जय होस् नेपाल आमाको जय होस् धन्यवाद छ यहाँहरू सबैलाई आज यहाँ आउने कुरा पक्कै थियो बिहान मेरी आमासँग मैले फोनमा वार्ता गरेको थिएँ म यहाँ आउँदैछु भन्ने कुरा उहाँलाई बताएँ र मैले आमालाई भने हामीले पार्टी बनाएका छौँ आज यस्तो छ आमा तपाईँ पनि मलाई यो देश बनाउने केही सुझाव दिनुहोस् न हामीले पार्टी बनाएका छौँ म पनि काठमाडौँ क्षेत्र नम्बर 2 उठिरहेको छु मेरी आमा बिरामी हुनुहुन्छ र उहाँलाई मैले सोद्धा उहाँले भन्नुभयो देश बनाउन तिमीले केही गर्नु पर्दैन बाबु तिमी नचोर यो देश आफै बन्छ यो देशको नेताले चोरेन भने यो देश बन्छ यो मेरी आमाले देश बनाउन दिएको सल्लाह हो यो तपाईँलाई पनि राख्छ कि राख्दैन यदि कुनै पनि चिज तपाईँले यो देशका जनतालाई यो सरकारले दिने केही पनि होइन यो सरकारलाई त हामीले पाल्ने हो हामीले दिने हो यो सरकारले यति मात्र गर्नुपर्छ हामीले जे गर्न खोजिरहेका छौँ त्यो हाम्रो यसले चोर्नु हुँदैन हाम्रो खोज्नु हुँदैन पौरख हामीले गर्ने हो पौरख यो देशका जनताले गर्ने हो यो देशका नागरिकले पौरख गर्ने हो यो पौरखको कमाई जुन हामीले गरेका छौँ अनेक बहानामा यो देशका दल नेताहरूले जो सरकार बनाएर बसेका छन् यिनीहरूले चोरेका छन् तपाईँको गोजीको पैसा यिनीहरूले चोरेको कारणले मात्र यो देश नबनेको त्यस कारण यसपालि यति मात्र गरौँ
स्वर हरुलाई फेरि नरोजौं हामीले स्वर हरुलाई अस्वीकार गर्न मात्र सक्यौं भने यो देश बन्छ भ्रष्ट हरुलाई अस्वीकार गरौं यही गाउँ यही काब्रे पलान चोकमा तपाईहरुको मान्छे मैले त हामीले हान्देको हो यति अरब हान्देको हो 70 करोड भनेर नाम कमाएकाहरुलाई फेरि पनि हात यी हातले कसरी हान्छ भोट एकचोटि विचार गरौं अघि कुरा हुँदै थियो खगेन्द्र बस्नेतजीसँग हामी गाडीमा आउँदाखेरि हामीले कुरा गर्यौं तपाईले बाध्य परेर काठमाडौँ क्षेत्र नम्बर 2 मा उहाँ पनि काठमाडौँ क्षेत्र नम्बर 2 को नागरिक हुनुहुन्छ म त्यहाँबाट उठिरहेको छु तपाईले फेरि पनि त्यो माधव नेपाललाई र यहाँ आउँदै अहिले हामी जादै छौ गंगालाल जी को ठाउँमा अहिले यहाँको 70 करोडलाई भोट हाल्नु पर्यो भने तपाई के गर्नुहुन्छ खगेन्द्र जी भनेर मैले खगेन्द्र बस्नेत जीलाई सोधे उहाँले मलाई भन्नुभयो म अचाइनोमा मेरो हात राख्छु र मेरो छोरालाई काट्ने यो हात बन्छु तर भोट यी गद्दारहरूलाई हाल्दिन भनेर अघि आउँदा कुरा भयो त्यसकारण यी हातहरू फेरि काट्यौं भरु तर गद्दारहरूलाई भ्रष्टहरूलाई बेईमानहरूलाई अपराधीहरूलाई अब भोट नहालौ अब पनि यो मंसिर 4 मा पनि हामीले यिनीहरूलाई नि यिनीहरूका लैपपमा भुलिएर यिनीहरूले बोरामा भरेका केही पैसाको लोभमा भरिएर हामीले भोट हाल्यौ भने तपाईले हामीलाई बेच्यौ भने हामी यो देश बेच्छौ यो देश बेच्नमा अब तपाई चाहिँ हिसाब नगरौ म गर्दिन तपाई पनि नगर्नुस् यो गरेको खण्डमा यो देश बर्बाद हुनेवाला छ हाम्रा सन्तानहरू अहिले हामी पैसा कमाइरहेका हुन्छौं दुःख गरेर साच्चै भन्ने हो भने यो देशको सिस्टमले अहिले अपराध नगरिकन नचोरीकन गद्दारी नगरिकन फटाई नगरिकन पाप नगरिकन पैसा कमाउन सक्ने पोजिसन कसैलाई बनाएको छैन हरेकलाई चोर बनाउनको लागि यो सबै यो सिस्टम यिनीहरूले हामी सबैलाई चोर बनाउनको लागि व्यवस्था मिलाएर राखेका छन् हामीले अहिले पार्टी यो पार्टी साकी सबै छोडेर हाम्रा झण्डा सन्डा सबै फालेर यो आमालाई नेपाल आमा काखमा बच्चा लिएको नेपाल आमा रोज्नुको यति कारण मात्र के हो भने हामी यो बेईमानहरूले हामीलाई चोर बनाउन खोजिरहेका छन् हामीलाई पनि चोर बनाउन खोजिरहेका छन् तपाईलाई चोर बनाउन खोजिरहेका छन् अब चाहिँ हामी चाहिँ चोर नबन्ने है हामी चाहिँ बेईमान नबन्ने नेपाल आमालाई नलुट्ने आमाको मासु नखाने दाजुभाइको रगत नखाने हामी भनेर यो कसम खाएर हामीले यो नेपाल आमा चुनाव चिन्ह हामीले बनाएका हौं र नेपाल हामीले पार्टी छोडेर हाम्रा झण्डा छोडेर यो पार्टी भन्दा माथि नउठिकन हाम्रा साना साना कोटरीका विचारहरूलाई तिलाञ्जली नदिकन यो देश बन्दैन भन्ने थाहा पाइसकेपछि हामीले यो स्वतन्त्र राजनीतिक शक्ति बनाएका हौं यसमा पार्टी मात्र छैनन् सबै पार्टीले आफ्ना झण्डा यहाँ हालेका छन् सबै पार्टीले आफ्ना नेताहरूलाई पनि यही टोकरीमा हालेका छन् उनीहरूका विचारहरू पनि यही टोकरीमा हालेका छन् र सचेत नेपाली बनेर उनीहरूले यो देशमा सुशासन कायम राख्छु यो देश बनाउँछु म भ्रष्टाचार गर्दिन भन्ने एउटा कसम खाएर नेपाल आमा रोजेका छन् यो नेपाल आमा भनेको मेरो चिन्ह होइन यो तपाईको चिन्ह हो यो तमाम नेपालीहरूको चुनाव चिन्ह हो यो जोगिएन यसपालि यसले ठिक ढङ्गले मत पाउन सकेन भने विचार गर्नुहोस् तपाईको संघारमा तपाईको आँगनमा एमसीसी जस्ता एसपीपी जस्ता नागरिक विधेयक जस्ता भूतहरू तपाईको आँगनमा नाचिसकेका छन् ती कुनै पनि बेला ती भूतहरू तपाईको घरभित्र छिर्छन् र त्यसले हामीलाई खरानी बनाउँछन् यो बुझ्न जरुरी छ त्यसकारण हामीले अलिकता संवेदनशील भएर सोच्यौं भने हामी परिवर्तन गर्न सक्छौं हामीलाई लाग्न सक्छ एकता धेरै ठूला शक्तिहरूलाई हामी कसरी हराउन सक्छौं भनेर हामी सोच्न सक्छौं तर हामीले फुल्न दिउँ भने तपाईले एउटा बिरुवा रोप्नुभयो भने बस तपाईले त्यो बिरुवा पानी तपाईले हाल्नु पनि पर्दैन प्रकृति आकाशबाट पानी पर्छ बस तपाई त्यो बिरुवालाई नचुन्नुस् अरूले खान नदिनुस् रुख त्यो रुख बिरुवालाई कुनै अरू जनावरहरूले खान नदिनुस् त्यो बिरुवा आफै फुट्छ आफै मलजल त्यहाँको सोसेर धरती माताको त्यहाँबाट रस लिएर त्यो आफै बढ्छ
तपाई यो देशका गद्दार नेताहरूलाई म यति भन्छु, यो देशका नेपाली नागरिकहरूको जुन भावना छ त्यो नखोस्, तिनीहरूले तिनीहरूका अवसरहरू नखोस्। यो देशका युवाहरूले संसारमा गएर अमेरिकाको युवा, अस्ट्रेलियाको युवा तिनीहरूसँग कम्पिटिसन गरेर आफ्नो पौरख गरेर उनीहरूलाई जितेर देखाउन सक्छन्। महान शक्ति यो देशसँग छ, हाम्रो जिनमा छ। हरेक यो युवाले अदम्य साहस बोकेर सुनसुकै काम गर्न सक्छ। बस यो देशका गद्दार नेताहरूले, भ्रष्टहरूले यो अवसर खोसेका छन्, तपाईँको अवसर खोसेका छन्। अहिले तपाईँ यहीँ जानुहोस्, यहाँका बोर्डिङ स्कुलहरूमा तपाईँ सर्च गर्न जानुहोस्। भोलि हामीलाई लेखिएको छ, विधान बनाएको छ, 10% त्यो स्कुलका विद्यार्थीहरू मध्येको 10% दलित समुदायहरूलाई, विपन्नहरूलाई, सीमान्तकृतहरूलाई त्यहाँ पढाउनु पर्छ भनेर नियम बनाएको छ। तपाईँ गएर हरेक बोर्डिङ स्कुलमा गएर सोध्नुहोस्, 10%मा तिमीले कसलाई राखेका छौ, कसलाई पढाएका छौ भनेर सोध्नुहोस्। त्यहाँ 10% पढ्नेमा एउटा दलित भेट्नुहुन्न, एउटा विपन्न भेट्नुहुन्न। यहीँको टोले गुन्डा जुन यहाँको मेयर नेता को हुन्छ, त्यसको झोलेको छोरो पढेको हुन सक्छ, यहीँको मेयरको, यहीँको वडारक्षको, यहीँको ठुटे नेताको छोरी पढेको हुन सक्छ। त्यहाँ त्यो कोटा रोकिएको छ। यिनीहरूले हामी किसानहरूलाई अनुदान दिन्छु भनेर हामीलाई भ्रम सिर्जना गरे र सबै झोलेहरूलाई, आफ्ना पार्टीका झोलेहरूलाई गाउँ भरिका बाख्रा भेला पार्न लाएर एक ठाउँ राखेर ती बाख्रा चोरे र त्यो अनुदान लिएर खाए। ती बाख्रा कहाँ गए कसैलाई थाहा हुँदैन। अनुदान भनेर, जुन अनुदानमा भनेर हामीलाई ठगिएको छ र ऋणले हामीलाई डुबाएको छ यो देशमा, त्यसकारण मैले के भनेको हो भने किसानलाई जुन पेन्सन दिन्छु भनेर यिनीहरूले भ्रम सिर्जना गरेका छन्। कोही किसानलाई यिनीहरूले पेन्सन दिँदैनन्। यिनीहरूले आफ्ना झोलेहरूलाई पेन्सन दिनलाई, चुनावमा भोट बटुल्नको लागि, त्यो अवसर सिर्जना गर्नको लागि, झोले पाल्नको लागि गरिएको। यदि हामीले सरकार बनाउने पोजिसन बनाऊ भने हामी किसानको पेन्सन भन्दैनौँ। किसानको जे उत्पादन गर्नुहुन्छ तपाईँले, त्यो हामीले किन्छ, हाम्रो सरकारले किन्छ र त्यो बजार व्यवस्थापन सरकारले गर्छ। त्यो बजार व्यवस्थापन सरकारले गरिसकेपछि तपाईँले फलाएको अदुवा होस्, तपाईँले फलाएको तोरी धान जे होस्, त्यो सरकारले किनिदिएपछि, तपाईँले फलाएको तरकारी सरकारले व्यवस्थापन गरेर बजारमा बेचिदिएपछि, तपाईँले उत्पादन गरेको स्याउ सुन्तलाहरू सरकारले किनेर उत्पादन, त्यो बजारमा व्यवस्थापन गरेर जनतासम्म पुर्याइदिने भएपछि, तपाईँलाई उत्पादन गर्नको लागि कसैले रोक्न सक्दैन। यो देशका किसानहरूले यो देशलाई मात्र होइन, यो एसियालाई, यो भूखण्डलाई, यो दक्षिण एसियालाई पाल्न सक्छन्। यो अदम्य साहस यहाँका किसानहरूमा छ। त्यसकारण हामीलाई जुन जुन कुराहरूले हाम्रा अवसरहरू मात्र यिनीहरूले खोसेका छन्, हामीलाई रोकेका छन्। यिनीहरूले बाहिरबाट, विदेशबाट ल्याउने र त्यो ल्याएर कमिसन खानको लागि यहाँ उत्पादन गर्न दिएको छैन। हाम्रा छोराछोरीहरूले, हाम्रा दाजुभाइहरूले विदेशमा गएर रगत पसिना बगाएर त्यो रेमिटेन्स जुन पैसा आउँछ, डलर आउँछ, विदेशी मुद्रा आउँछ, त्यो सक्नको लागि यिनीहरूले क्यानाडाको, न्युजिल्यान्डको स्याउ ल्याएर यहाँ बेच्छन्। तर हाम्रा जुम्ला र मुस्ताङका स्याउहरू यहाँ कुहिएर जान्छन्, तिनीहरूको बजार व्यवस्थापन हुने छैन। त्यो डलर सक्नको लागि हो। मन्त्रीले, यहाँका मेयरहरूले गाडी किन्छन्, त्यो गाडी किन्नुको प्रमुख उद्देश्य भनेको डलर सक्नको लागि पहिला हो। त्यसकारण हाम्रा पैसाहरू अनेक बहानामा सकिन्छन् र हामीले यहाँ मल किन्ने बेलामा, किसानले मल किन्ने बेलामा पैसा पनि हुँदैन, केही पनि हुँदैन। अहिले औषधि किन्ने बेलामा हुँदैन। त्यसकारण म यति मात्र भन्छु, तपाईँलाई हामी संसदमा पुग्यौँ भने, हामीले पुर्याउनु भयो तपाईँले भने, हामी तपाईँले गर्ने हो, यो देश तपाईँले बनाउने हो, हरेक नागरिकको पैसा यिनीहरूले लुट्ने हो, त्यो पैसाले देश बन्ने हो। तपाईँले तिरेको बिहान जुरुक्क उठेर तपाईँले टुथपेस्ट जुन प्रयोग गर्नुहुन्छ त्यसमा तपाईँले तिरेको करले यो सरकार चल्ने हो। यो बुझौँ, तपाईँले प्रयोग गर्ने साबुनले यो सरकार चलेको हुन्छ, त्यसको करले चलेको हुन्छ। तपाईँले खाएको हरेक चिजमा जुन कर छ, त्यो पैसा यिनीहरूले, त्यो कर जुन हामीले तिरेको छ, त्यो कर यिनीहरूले चोरेर ब्रह्मलुट गरेको कारणले यो देश नबनेको हो। त्यो समानुपातिक रूपमा यो देशमा वितरण गर्न सकियो भने, यो विकास कार्यमा त्यो पैसा यिनीहरूले चोरेर, हाम्रा गोलीका पैसा अनेक बानामा, अनेक करहरू थुपारेर यिनीहरूले लुटेर जुन चोरेका छन् त्यो मात्र रोक्न सक्यौँ, यी चोरहरूलाई त्यहाँबाट निकाल्न सक्यौँ भने मात्र पनि यो उन्नति त तपाईँले गर्ने हो, पैसा तपाईँले कमाउने हो, तपाईँ नागरिकले कमाउने हो पैसा, र त्यो पैसा यिनीहरूले
यो चुप पैसाले देश बनाउने हो यो कुरा बुझ्न जरुरी छ त्यसकारण हामीले एउटा करको व्यवस्थापनमा पनि भनेका छौ हामी सिंगापुर स्टाइलले करको व्यवस्थापन गर्न खोजिरहेका छौ त्यो परिकल्पना गरेको छ तपाईले जुन पैसा करको रूपमा तिर्नु हुन्छ अहिले कुनै पनि दोकानलाई कुनै पनि उद्यमीलाई कर तिर्न मन लाग्दैन बाध्य नपरिकन कर तिर्नु हुन्न किनभने यो कर यिनीहरूले चोर्ने नै हो यी लुटेराले लाने नै हो भन्ने कुरा हरेक यो देशको जो कर तिर्नु हुन्छ उहाँलाई थाहा छ बाध्य परो भने मात्र कर तिर्ने हो त्यसकारण हाम्रा यो देशका कर्मचारीले आफ्नो तलब काटेर कर तिरेको हुन्छ यहाँका प्रहरीहरूले आफ्नो तलबबाट 25-30% सम्म कर तिरेको हुन्छ त्यो प्रहरीको कर यो देशका कर्मचारीले आफ्ना गोजीबाट आफ्नो तलब काटेर दिएको कर यो देशका व्यापारीहरूले एक-एक रुपैयाँ उठाएको कर यिनीहरूले चोरेका छन् तपाईको गोजीको पैसा चोरेको हो त्यसकारण तपाईले चुपचाप बसेर गयो त गयो खायो त खायो खाओस् अब आउँछ मैले मेरो गाउँको फलाना ठाउँमा त मेरो भाइलाई त जागिर लाइदिएको छ भनेर फेरि पनि गद्दारहरूलाई भोट हाल्ने होइन यो कुरा बुझौ तपाईको पैसा चोरी चोरीकन यिनीहरू गाडी किनिरहेका छन् मोहर बनाइरहेका छन् तपाई झुप्रामा बस्नु परेको छ यो देशका नागरिकहरू जसको पैसा चोरेर यिनीहरू गाडी किन्छन् तर त्यो नागरिकलाई एउटा सार्वजनिक बस ठीक ढंगले यिनीहरूले हामीलाई गाडी चढ्नको लागि एउटा राम्रो बस दिन सकेका छैनन् हाम्रा करले तपाईको गोजीको पैसा चोरेर यिनीहरूले महल बनाउँछन् तर तपाई हेर्नुस् देशमा 40 लाख भन्दा मा बढी परिवार एउटा शेल्टर बिना छानो बिना एउटा झुप्रो पनि नभएर बस्नु परेको छ जाडो आउँदा फेरि जाडैले मरेको छ गर्मी आउँदा लु लागेर गर्मीले मरेको छ यो अवस्था छ यो तपाईले पैसा चोर्न दिएको चोरलाई तपाईले पालेको कारणले भएको म चोर्न दिन्न भन्नुस् तपाईले जुन दिन यी चोरहरूलाई म चोर्न दिन्न भन्नुहुन्छ बेइमानहरूलाई बेइमानी गर्न दिन्न भन्नुहुन्छ त्यो दिन तपाईले यिनीहरूले देश बनाउने होइन मैले देश बनाउने होइन देश तपाईले बनाउने हो तपाईले देश बनाउने भनेको चोर्न नदिने हो चोर्न नदिएपछि त्यो पैसा बच्छ त्यो पैसा त्यतिकै सरेर जाने वाला छैन त्यो पैसा भइसकेपछि त्यो बाटो बन्नमा लगानी गरिन्छ त्यो लगानी गर्न अलिकति यिनीहरूले 20% चोरेर बसेको पैसाबाट 20% पैसा चोरेर बाँच्छ त्यो पैसाको पनि 10% बाटो बनाउँछु भनेर ल्याउँछन् त्यो 10% को बाटो पनि बन्दैन तपाईको घर अगाडिको बाटो तपाईले देख्नु भएको छ तपाईले चढ्ने गाडी देख्नु भएको छ तपाईले सरकारी अस्पताल देख्नु भएको छ मालपोतमा जानु भएको छ त्यहाँको क्यू देख्नु भएको छ यातायातमा जानु भएको छ त्यहाँ देख्नु भएको छ त्यो सब चोर्ने व्यवस्थापन मिलाएका छन् यति गर्ने हो चोर्न नदिने हो दाजुभाइ दिदीबहिनीहरू हामी चोर्न दिन्न मात्र भनौ यी चोरहरूलाई लान्न सदनमा मात्र भनौ देश बन्छ अब चोरहरूलाई चाबी सुम्पिएर यो देश बन्दैन यो देश बनाउनको लागि चोरहरूलाई रोक्नु पर्छ यसपालि हामी आएको चोरहरूलाई रोक्नको लागि हो यसपालि हामी आएको इमानदार मानिसहरूलाई सदनमा लानको लागि हो यसपालि हामी आएको भ्रष्टहरूलाई कठालो समातेर निकाल्नको लागि हो जनताको अगाडि नङ्ग्याउनको लागि हो चोरलाई चोर भन्न आएका हौ हामी गाली नगर भन्छन् चोरलाई चोरै भन्ने हो आगोलाई आगो भन्ने हो पानीलाई पानी भन्ने हो र 70 करोडै भ्रष्टहरूलाई 70 करोडै भ्रष्ट नै भन्ने हो त्यसकारण जुन दिन तपाई चोरलाई चोर भन्ने हिम्मत गर्नुहुन्न जुन दिन भ्रष्ट र गद्दारहरूलाई बेइमान देश बेचुवाहरूलाई जुन दिनसम्म तपाई देश बेचुवा राष्ट्रघाती भन्न सक्नुहुन्न त्यो दिनसम्म यो देश बन्दैन तपाई मुर्दा होइन रोमलाल सरले बारम्बार भन्नुभएको थियो अघि उहाँको भावनात्मक भाषणले उहाँको उत्प्रेरक भाषणले मेरो आँसु आएको थियो त्यसकारण म देशका नागरिकहरूलाई भन्छु म जिउँदो लास होइन भनेर म मान्छे हुँ म सर्वश्रेष्ठ प्राणी हुँ म यो देश बनाउँछु भनेर तपाईले भन्ने हो तपाईले भन्ने हो मैले मात्र भनेर हुनेवाला छैन तपाई एकले म यो देश बनाउँछु र चोर्न दिन्न भ्रष्टाचार गर्न दिन्न भनेर हौसला राख्नुस् यो देश बन्छ
यो देश बन्नको लागि बस तपाई यो देशका प्रगति गर्न चाहने यो देशलाई परिवर्तन गर्न चाहने नागरिकलाई नरोक्नुस् तिनीहरुको गोजीको पैसा नचोर्नुस् तिनीहरुलाई बेइमान बन्ने शिक्षा नदिनुस् तिनीहरुलाई राष्ट्रघाती शिक्षा नदिनुस् यो देश बन्छ आफ्नो धर्म संस्कृति कला संस्कृति आफ्नो आफ्नो पनमा रमाउनुस् यो देश बन्छ यो देश हाम्रो विचारले बन्छ यो देश नेपालको विचारले बन्छ तपाई एक एकको विचारले यो देश बन्छ तपाई हरेक सँग यो देश कसरी बन्छ भन्ने विचार छ त्यो विचार तपाईलाई थाहा छ भ्रष्टाचार रोक्नु पर्छ त्यो रोक विचारलाई इम्प्लिमेन्ट गर्नुस् लागू गर्नुस् गाउँ गाउँमा घर घरमा र यति भन्नुस् म स्वरलाई यसपालि सदनमा लान्न म स्वरलाई यसपालि संसदमा पुर्याउँदिन म इमानदार मान्छे यसपालि छान्छु भन्नुस् र यसपालि हामीले इमानदार मान्छेहरू धेरै लिएर आउने वाला छौँ यही काभ्रेमा यही हामीले गङ्गालाल श्रेष्ठस्ता यो रिक्सा हेर्नुहोस् यो रिक्सा एउटा भावना मात्र होइन यो देश यो राष्ट्रवाद पनि हो यो रिक्साले देश घुमेको छ एउटा मान्छे रिक्सामा देश यत्तिकै घुम्दैन यो छातीमा यो देशको यो अवस्था देखेर यो छातीमा ज्वालामुखी आएपछि यो भित्र पीडा आएपछि मात्र रिक्सा बोकेर देश घुम्छ मान्छे नभए घुम्दैन तपाईँलाई रहर लाग्दैन तपाईँलाई घरमा बसेको सोफाबाट उठेर पानी खान पनि अल्छी लाग्छ हामीलाई लाग्छ अल्छी त्यसकारण एउटा मान्छे जुरुक्क उठेर यो रिक्सा लिएर देश त्यसै घुम्दैन भित्र राष्ट्रवादको आगो बढेपछि लाग्छ यो घुम्छ यो देश घुम्छ त्यसकारण हामी राजनीति गर्न आएको होइन हामी चोरहरूलाई रोक्न आएको हो हामी आमाको मासु खानेहरूलाई मासु खान दिन्न भन्न आएको हो हामी तपाईँको पैसा चोर्ने भ्रष्टहरूलाई त भ्रष्टाचारीलाई म ती जनताहरूको पैसा नागरिकहरूको पैसा चोर्न दिन्न भन्न आएको हो तपाईँहरूलाई म भोट माग्दिनँ त कोहीसँग पनि म यति भन्छु कुरा सुन्नु सबैका चोरहरूका पनि कुरा सुन्नुहोस् बा त्यो चोर हो कि होइन पत्ता लाउनुहोस् त्यो चोर हो भने छान्नुहोस् तपाईँले भोट माग्ने होइन तपाईँले अब छान्नुपर्छ साधन स्रोत छन् तपाईँको हातमा मोबाइल छ त्यो मोबाइलमा सर्च गरेर खोज्नुहोस् को इमान्दार छ को चोर हो त्यसको इतिहास खोज्नुहोस् र चोरहरूलाई यसपालि रोकौँ बैमारहरूलाई रोकौँ राष्ट्रघाती आमा नेपाल आमाप्रति गद्दार गर्ने राष्ट्रघातीहरूलाई रोकौँ यो देशको नागरिकता बेच्ने नागरिकता विदेश ल्याउनेहरूलाई रोकौँ एमसिसी ल्याउने विदेशीको दलाली गर्ने र एमसिसी ल्याउने एसपिपी ल्याउने गद्दारहरू यो आमाको रगत मासु खानेहरूलाई रोकौँ बस हामी यति गरौँ हस् धन्यवाद नमस्कार